सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। निषेधाज्ञाको बेला शून्य जस्तै भएका प्रहरी कार्यालयहरूमा निषेधाज्ञा खुकुलो भएको 2 दिनमै भिडभाड। निषेधाज्ञा कडा भएपछि प्रहरीमा उजुरी दिन नपाएकाहरूले असार 8 गतेदेखि निषेधाज्ञा खुकुलो भएसँगै उजुरी दिन पुगे। चालु आर्थिक वर्षको 11 महिनामै व्यापार घाटा 12 खर्ब 62 अर्ब रुपैयाँ। भन्सार विभागका अनुसार साउनदेखि जेठ महिनासम्म नेपालले 13 खर्ब 83 अर्ब रुपैयाँको वस्तु तथा सेवा आयात गर्दा जम्मा 1 खर्ब 21 अर्ब रुपैयाँको निर्यात। विपक्षी गठबन्धनका 5 विद्यार्थी संगठनहरूले आज ओली सरकार विरुद्ध गरे प्रदर्शन। बिहिबार नेवी सङ्घ अखिल क्रान्तिकारी अनेरा सोभियो समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले बिहिबार दिउँसो 3 बजे काठमाडौँको भिरकुटी मण्डपमा सरकार विरुद्ध संयुक्त विरोध प्रदर्शन गरे। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियोका नेता जीवन राईको नेतृत्वमा नेकपा एकीकृत पार्टी निर्वाचन आयोगमा दर्ता पायो चुनाव चिन्ह कलम। नेपाल आयल निगमद्वारा इन्धनको मूल्य वृद्धि। निगमले बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपैयाँले बढायो। नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंकको सहायक कम्पनी मार्फत सञ्चालनमा ल्याउन लागि भुक्तानी सेवा नमस्ते पेको आन्तरिक परीक्षण सुरु। 7 वर्ष अघि आएको बाढी पहिरोबाट सुर्खेतमा 1045 घर परिवारको उठीवास भएको थियो भने सयौं घर परिवार बिचल्ली हुन पुगेका थिए। करोडौंको धनमाल क्षति हुँदा बाढी पहिरोमै परेर कतिपयको मृत्यु समेत भयो। अहिले पनि घरवास उठीवास भएकाहरू त्रिपाल मुनि बस्न बाध्य। 2071 साउन अन्तिम साता आएको बाढी पहिरोबाट विस्थापितहरूका घरवास बनाइदिने आश्वासन दिएका सरकारले अहिलेसम्म पुनर्स्थापना गर्न सकेन। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासनको अनुमतिको मागसहित नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन पेश। जेठ 31 गते सम्पन्न कम्पनीको तेस्रो वार्षिक साधारण सभाले प्राथमिक शेयर आइपिओ निष्कासन गर्ने विशेष प्रस्तावलाई पारित गरेपछि कम्पनीले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्ने। नयाँ सरकार गठनका सन्दर्भमा बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा परेको दाबीलाई राष्ट्रपतिले दाबी पुगेन भन्नु मताधिकार खोज्नु भएको कानुन व्यवसायीहरूको तर्क। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईका क्रममा बुधबार बहस गरेका कानुन व्यवसायीले केपी शर्मा ओली बाहेक अन्यलाई प्रधानमन्त्री बनाउन नचाहेकाले राष्ट्रपतिले रातारात प्रतिनिधि सभा विघटन गरेको आरोप। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा सामाजिक सुरक्षा भत्ताको करिब 53 लाख रुपैयाँ वडा कार्यालयमा राखेकै ठाउँमा हराएको झन्डै 3 महिना हुन लाग्दा पनि सत्य तथ्य पत्ता लाग्न र दोषी कानुनको कठाघरमा आउन सकेन। अनुसन्धान प्रभावित पार्न वडा अध्यक्षका साडु गृह सचिव महेश्वर नेउपानेको अनुचित दबाव। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बुधबार साँझ बसेको विपक्षी गठबन्धनको बैठकले अब सडक सङ्घर्ष अघि बढाउने सहमति। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले देशभर प्रदर्शन गर्ने। बेनी नगरपालिका 5 बगुवा खोला स्थित बालजा गृति आधारभूत विद्यालयका प्रधानाध्यापक भक्तबहादुर कार्कीलाई बेपत्ता बनाएको घटनामा संलग्न अभियुक्त बेनी 6 का 31 वर्षीय सञ्जय बानियालाई प्रहरीले गर्यो सार्वजनिक। व्यक्तिगत रिसिभी साध्न विद्यालयमा आएको अवस्थामा कार्कीलाई आक्रमण कुटपिट गरी अचेत अवस्थामा म्याग्दी नदीमा बगाएको बयान। प्रधानाध्यापक भक्तबहादुर कार्की अझै बेपत्ता। सत्ता र प्रतिपक्ष बीचको कलहका कारण कर्णाली प्रदेशमा आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले ल्याएको बजेटमाथिको छलफल सुरु हुन सकेन। धेरैजसो जिल्लामा सक्रिय संक्रमितको संख्या घटे पनि निषेधाज्ञा खुकुलो भएपछि आगामी 2 सातामा सक्रिय संक्रमितको संख्या बढ्ने जोखिम रहेको विज्ञहरूले दिए चेतावनी। अघिल्लो साताको दाँजोमा हाल 64 जिल्लामा सक्रिय संक्रमितको संख्या घट्दो। देशको समृद्धिको एक आधारका रूपमा हेरिएको पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना निर्माणको काम अन्तिम चरणमा। 4 खण्डमा काम भएको अछाममा 3 खण्डको काम सकियो।
चीनले नेपाल सहित एसिया प्रशान्त क्षेत्रका मुलुकका परराष्ट्र तथा अर्थमन्त्रीहरूसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा केन्द्रित रहेर एक उच्च स्तरीय सम्मेलन गर्यो आयोजना। विश्वका धनी मुलुकहरूको क्लब G7 ले BRI लाई काउन्टर गर्न B3W परियोजना अगाडि सारे लगत्तै चीनले 30 देशका प्रतिनिधिहरूलाई एकै ठाउँमा भेला पारेर BRI र कोरोना महामारी बारे गर्यो छलफल। बढीमालीका नगरपालिका 3 रजालीका स्थानीयले प्रदेश सरकारलाई रकम फिर्ता लिन गरे पत्रचार। बजेट विनियोजन विभेद गरेको आक्रोश सहित रकम फिर्ता लिन दिए चुनौती। क्युबामाथि अमेरिकाले लामो समयदेखि लगाएको आर्थिक नाकाबन्दी हटाउनु पर्ने प्रस्तावको नेपाल सहित 184 मुलुकले गरे समर्थन। वर्षायाममा सडक अवरुद्ध हुन सक्ने भन्दै बारेकोट गाउँपालिकाद्वारा 9000 क्विन्टल चामल गर्यो माग। बारेकोट भित्रकै खाद्य उत्पादनले 12 महिना नपुग्ने हुँदा खाद्यान्न आयात गर्नुपर्ने बाध्यता रहेको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहद्वारा जानकारी। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा होस् या अहिले नेकपा एमाले भित्र देखिएको विवाद नै किन नहोस्, कर्णाली प्रदेश ती तमाम विवादको जडमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध ल्याइएको अविश्वास प्रस्ताव विफल तुल्याउनका लागि एमालेकै खनाल नेपाल पक्षका 4 सांसदले फ्लोर क्रस गरेपछि एमाले भित्रको विवादमा कर्णाली प्रदेशको केन्द्रबिन्दुमा एमालेका खनाल नेपाल पक्षका नेता तथा प्रदेशका भौतिक पूर्वाधार तथा सहकारी विकास मन्त्री अम्बर बहादुर थापा भन्छन् कर्णाली प्रदेशमा एमाले सत्ता पक्ष नै हो। मनसुनको सुरुवातमै बाढी पहिरोको देशभर प्रभाव, 4 पक्की पुल बगायो र 13 सडकमा क्षति पुग्यो। आकस्मिक मर्मतमै 7.5 अर्ब लाग्ने। सशस्त्र प्रहरीको टोलीले गए राति सिराहाको गोल बजारमा स्रोत नखुलेको अवैध सुनसहित 2 युवकलाई गर्यो पक्राउ। सशस्त्र प्रहरी बेस क्याम्प गोल बजारबाट खटिएको टोलीले 200 ग्राम अवैध सुनसहित सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 4 निवासी जीवस कुमार मण्डल र मोहम्मद साउदिन खानलाई गर्यो पक्राउ। सिन्धुली कमलामाई नगरपालिकाले बुधबार आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक। नगर प्रमुख खड्ग खत्रीले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा 100 वर्ष नागेका ज्येष्ठ नागरिकलाई सम्मान र स्वास्थ्यलाई ध्यान दिँदै दैनिक 1 लिटर दुध उपलब्ध गराइने साथै सुत्केरी महिलाहरूको संवेदनालाई मध्यनजर गर्दै सुत्केरी महिलालाई 2 केजी घिउ उपलब्ध गराउने। निजी वायु सेवा सञ्चालक कम्पनी आइतबारदेखि 25% यात्रु लिएर आन्तरिक उडान सञ्चालन गर्न तयार। पुरानो भाडा दरमा हामी यात्रु राखी उडान भर्न तयार छौँ भन्दै मन्त्री परिषदको निर्णय अनुसार आन्तरिक उडान सञ्चालन गर्न निर्देशन दिएका आधारमा 17 गतेसम्म पर्खन नसक्ने वायु सेवा सञ्चालक कम्पनीका प्रवक्ता योगराज कणेलद्वारा जानकारी। बुधबार कानुन व्यवसायीसँग छलफल गरेका ठाकुरले पार्टीको आधिकारिकता दाबीका लागि निर्वाचन आयोग जानु अघि जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाए। पुस 7 को माइनिट बोकेर निर्वाचन आयोगमा पार्टीको आधिकारिकता माग्ने। इलाम नगरपालिका र रोटरी क्लब धरानले 6 महिना अघि इलाम अस्पताललाई हस्तान्तरण गरेको डायलिसिस मेसिन सञ्चालन हुन नसक्दा मृगौला रोगीहरू पीडित। इलाम, 5 थर र ताप्लेजुङका मृगौला पीडितहरू सेवाबाट वञ्चित हुनुपर्दा झापा जानुपर्ने बाध्यतामा। मेसिन अस्पतालमा जडान गरिएको भए पनि दक्ष जनशक्तिको अभावमा सञ्चालनमा आउन नसकेको अस्पताल प्रशासनद्वारा जानकारी। कोरोना भाइरस विरुद्धको खोप अन्तर्गत पहिलो मात्र कोभिडसिल्ड लगाएकाहरू त्यसको साटो दोस्रो मात्र भेरोसेल खोप लगाउन मिल्ने निष्कर्षमा नपुगेको विश्व स्वास्थ्य संगठन WHO द्वारा जानकारी। कोभिडसिल्ड लगाएका व्यक्तिले दोस्रो मात्र भेरोसेल लगाउँदा बढी प्रभावकारी हुने समाचार प्रकाशित भएपछि WHO को भयो ध्यानाकर्षण। आफ्नो मन्त्री परिषदका 20 जना मन्त्रीको वैधता प्रश्न उठाउँदै सर्वोच्च अदालतले उनीहरूको जिम्मेवारी खोसेपछि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भावी रणनीति बनाउन जुटे। आफ्ना पछिल्ला निर्णयहरूमा एकपछि अर्को गर्दै सर्वोच्च अदालतले लगाम लगाउने र विपक्षीहरूको मोर्चाबन्दी तथा कसिलो बन्दै जान थालेपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओली भावी रणनीति बनाउन जुटेको स्पष्ट। मंगलबार काठमाडौँको दक्षिणकाली मन्दिर नजिकै रहेको पार्किङ क्षेत्रमा मृत अवस्थामा भेटिएकी भन्दा बढी चराको आवाज निकालेर चरा कमाएकी सन्तोषी सुब्बाको हत्या अभियोगमा प्रहरीले कमलादीबाट सुभाष तिमल सिन्हालाई लियो नियन्त्रणमा।
हापाथली स्थित नर्विक अस्पतालले कोरोनाको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गरी त्यसबाट प्रभावित हुन सक्ने भनिएका बालबालिकाहरूका लागि आवश्यक शय्या तथा अन्य उपचार व्यवस्थाको पूर्व थाल्यो तयारी। बालबालिकामा केही लक्षण देखिए अस्पताल लैजान सुझाव। भोलिदेखि जीवन विकास लघु वित्तको 19,77,000 किता आइपिओ आउँदै। कर्मचारी र सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी बसेको 18,48,015 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरिनेछ भने प्रति सेयर 100 रुपियाँ अङ्कित दरको उक्त सेयर खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्म माग गरी आवेदन दिन सकिने। काङ्ग्रेसको 14औं महाधिवेशनमा चढ्यो गर्मी यति बेला सबैको नजर नेतृत्वमा, तर नीति भने उझेलमा। गोर्खाकी एक महिलाले दलित कर्मचारीलाई गोठभित्र पस्न पनि लगाइन् प्रतिबन्ध। भीमसेन थापा गाउँपालिका 8 की मीरा पौडेलले पशुमा पूर्ण खोप कार्यक्रममा खटिएकी 2 जना दलित कर्मचारी प्रीति गैरे र विशाल शर्मललाई गोठभित्र पसेर गाई गोरुलाई छुन पनि नदिएको आरोप। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी सङ्घले सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेश स्वागत योग्य रहेको भन्दै सर्वोच्चको पछिल्लो आदेश अनुसार अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमा बस्ने नैतिकता नभएको र तत्काल पदबाट हट्नुपर्ने अवस्था सृजना भएको नेवी सङ्घको ठहर। सार्वजनिक जग्गा नियम विपरीत भाडामा दिने, खरिद योग्य जग्गामा कित्ता काट र प्लटिङको स्वीकृति दिने जस्ता अनियमितता गरिरहेपछि चितवनको माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले ऐन नियम र जनमतको धज्जी उडाइरहेको आरोप। वन लसुन हिमाली भेगमा पाइने जडीबुटी टिप्न जाँदा भिरबाट लडेर बेपत्ता भएका गोर्खाको सिद्धिवास पाङसिङका 24 वर्षीय सुरेन्द्र गुरुङको शव 5 दिनदेखि अलपत्र। बाबु र भाइसँगै वन लसुन टिप्न 1.5 दिन हिँडेर रुबिनाला कटेर अजिरकोट, बारपाक, सुलीकोट र सिद्धिवासको सिमाना स्थित लेक पुगेका गुरुङ चिप्लिएर लडेपछि भए बेपत्ता। 2 पटक हेलिकप्टर गयो, 5 लाख रुपियाँ सकियो। मौसमको कारणले हेलिकप्टरबाट पनि खोज्न सकिएन सुरेन्द्रको शव। चितवनको राप्ती नगरपालिकाले आफ्नो नगर क्षेत्रका चेपाङ छात्रालाई बाल विवाह रोक्न 20 वर्षको उमेरसम्म अध्ययन गर्नेलाई 15,000 रुपियाँ नगद दिन नगरपालिकाको आर्थिक वर्ष 2078-79 को बजेटमा व्यवस्था गरियो। 5 वर्षे भतिजीलाई जबरजस्ती करणीको अभियोगमा करणीय पीडित बालिकाको आफ्नै काकालाई गर्यो प्रहरीले पक्राउ पर्नेमा ब्यास नगरपालिका 9 का 53 वर्षीय व्यक्ति आमा घरमा नभएका बेला उनले बालिकालाई जबरजस्ती करणीय गरेको प्रहरीद्वारा जानकारी। पक्राउ परेका व्यक्ति विरुद्ध जिल्ला अदालतबाट जबरजस्ती करणीय मुद्दा दर्ता गरी अनुसन्धान हुँदै। 55 वर्षीय उमेर हदका कारण नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिलीप चौधरी आज असार 10, 2078 बाट अवकाशमा जाँदै प्रहरी महानिरीक्षक आइजिबी शैलेश थापा क्षेत्रीका ब्याची चौधरीले प्रहरी महानिरीक्षक डिआइजी बन्न कसरत गरे पनि सफल हुन सकेनन्। अवकाश पाउने अघिल्लो दिन मात्रै चौधरीले पत्रकारहरूसँग कुराकानी गर्दै राजनीतिक आरोप लगाएर आफूलाई बढुवा वञ्चित गरिएको गरे गुनासो। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले सरकारका गलत सिफारिस राष्ट्रपतिले नसच्याउँदा अहिलेको अवस्था आएको लगाए आरोप। श्रेष्ठ भन्छन् विगतमा सेनापति रुक्माङ्गत कटुवाललाई मन्त्री परिषदले कारबाही गर्दा तत्कालीन राष्ट्रपति रामवरण यादवले सच्याएको स्मरण गर्दै उनले अहिले भने ओली सरकारले जे सिफारिस गर्यो त्यसलाई आँखा चिम्लेर राष्ट्रपतिले सदर गरिदिँदा समस्या आएको भन्दै चिन्ता प्रकट गरे। प्रतिनिधि सभा विघटन विरुद्धको काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको तर्फबाट संवैधानिक इजलासमा बिहिबार बहस गर्दै उनले मन्त्री परिषदको गलत निर्णय नसच्याए राष्ट्रपति श्री 5 भन्दा पनि ठूलो महाराज बनाउन खोजिएको हो भन्दै गरे प्रश्न। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले विपक्षी गठबन्धन सत्ताका लागि प्रणाली ने परिवर्तनतर्फ लागेको लगाए गम्भीर आरोप। हिजो लोकतन्त्र स्थापनार्थ खडा भएका दल आज अदालतबाट निर्दल पुनः स्थापनाका लागि सडक हो भन्दै गरे प्रश्न। ललितपुर महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने बोलाइएको नगरसभा बैठक बहुमत सदस्यले गरे बहिष्कार। बुधबार नीति तथा कार्यक्रममाथि छलफल गर्न नदिएकाले बिहान 11 बजेका लागि बोलाइएको नगरसभा बैठक नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका दलका जनप्रतिनिधिहरूले गरे बहिष्कार।
रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा भयो झडप। बिहिबार नगरसभालाई बिथोल्न विपक्षी समूहले ढुङ्गामुढा गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन सेल अश्रु ग्यास समेत प्रहार गरेको छ भने झडपका क्रममा 2 प्रहरी सहित 4 जना घाइते। नेपालमा हालै पुष्टि भएको कोरोना भाइरसको डेल्टा भेरिएन्टमा देखिएको नयाँ उत्परिवर्तनले ल्याउने थप जोखिमबारे अध्ययन र विश्लेषण हुन बाँकी। तत्काललाई यसको असर कम्तीमा डेल्टा भेरिएन्ट जस्तो हुन सक्ने भनेर बुझ्नुपर्ने र सतर्क हुनुपर्ने विज्ञहरूले बताए। निषेधाज्ञा र दलित समुदायको विरोधका कारण केही सातादेखि बन्द सिरियल जुठे फेरि प्रसारणमा आउने। हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको सिरियलले 16 असारबाट फेरि निरन्तरता पाउने निर्देशक तथा कलाकार राजु पौडेलद्वारा जानकारी। नेप्सेको प्री ओपन सेसनमा सेयर मूल्य सीमा अब 2% मात्रै। सेयर कारोबारको न्यूनतम मूल्य परिवर्तन सीमा पनि 10 पैसामा झर्यो। विवेकशील साझा पार्टीले घर भाडामा लिने दिने प्रक्रियामा आफूमाथि जातीय विभेद भएको भनी दिएको जाहेरीको गम्भीर र निष्पक्ष छानबिन अगाडि बढाउन सरकारसँग गर्यो माग। जातीय विभेद तथा छुवाछुतको अभियोगमा अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा रहेका व्यक्तिलाई जमानतमा छुटाउन संघीय सरकारका मन्त्री प्रहरी कार्यालय गएको र अनुसन्धान नै प्रभावित भएको भनी सार्वजनिक विवरणहरूप्रति विवेकशील साझा पार्टीको गम्भीर ध्यानकर्षण भएको जानकारी। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्पेनमा हुने भनिएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक क्रिकेट सिरिज स्थगित। जुलाई अन्तिममा हुने तालिका रहेको त्रिकोणात्मक क्रिकेट सिरिज कोरोना प्रभावको कारण स्थगित। 10 दिन यता निरन्तर आन्दोलनरत बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकहरू, विद्यार्थी र कर्मचारीहरूले प्रतिष्ठानभित्रको बेथितिबारे एक्सन लिन कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहार्दै भन्छन् प्रतिष्ठान बचाउन निर्णायक पहल गरिदिनुहोस्। र राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी सहित 25 जनालाई प्रतिवादी बनाई मुद्दा दायर। सहकारी संस्थाको 5 करोड रुपियाँ भन्दा बढी रकम हिनामिना गरेको आरोपमा अध्यक्ष सुवेदी सहित 25 जना विरुद्ध गएको मंगलबार दाङ जिल्ला अदालत राप्ती 8 स्थित देउखुरी बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूले गरे मुद्दा दर्ता। मुद्दा दर्तापछि सहकारीका 4 कर्मचारी सहित 5 जना पक्राउ। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।